उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2075 को प्रतिवेदन सार्वजनिक भएको छ। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय काठमाडौँ, नेपाल र यो प्रतिवेदन फरक परिस्थितिबाट आएको छ। तैपनि यसमा उल्लेखित भएका मुख्य बुँदाहरूलाई यहाँ समावेश गरिएको छ। यसको बारेमा बताउन लागि छ। सर्वप्रथम त आयोगका पदाधिकारीहरूको बारेमा यहाँ जानकारी छ। श्री गिरिराजमणि पोखरेल मन्त्री शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अध्यक्ष हुनुहुन्छ। उहाँ लगायतका यहाँ विभिन्न व्यक्तित्वहरू समितिमा हुनुहुन्छ। 25 जनाको कमिटी रहेको छ। यहाँ 25 जना व्यक्तिहरूको पदाधिकारीहरू रहनुभएको कुरा जानकारी छ। र विशेष गरी यसमा के छ र के कुरालाई जोड दिएको छ र के कुरा देखाउन खोजिएको छ भन्ने बारेमा केही हाइलाइट्सहरू सङ्कलित छन् र यहाँहरूले त्यो कुराहरू सधैँको लागि काम लाग्नेछ भनेर देखाउन खोजिएको छ। सर्वप्रथम त विषय सूची यहाँहरूले हेर्न सक्नुहुनेछ। विभिन्न चरणमा विभिन्न किसिमका शिक्षाका विकासहरू त भए, त्यसमध्ये अब के कुरालाई अहिले जोड दिने भन्ने बारेमा विस्तारै आउँछ र यसको विषय सूची र 29 नम्बर परिच्छेदमा शिक्षामा अनुसन्धान र विकास भन्ने कुरालाई यहाँ विशेष रूपमा राखिएको छ र यी कुराहरू विस्तारै हेर्न सकिन्छ। र विशेष गरी यो प्रतिवेदनमा पहिलो महत्त्वपूर्ण कुरा छ, गुरुकुल शिक्षा पद्धतिबाट विकसित हुँदै प्रविधियुक्त आधुनिक शिक्षा प्रणालीको विकाससम्म आइपुग्दा नेपालको शिक्षा क्षेत्रले विभिन्न आरोह अवरोह पार गरिरहेको छ। राष्ट्रिय शिक्षा आयोगको नेपालमा शिक्षा नामक प्रतिवेदन 2011ले शिक्षाको योजनाबद्ध विकासको थालनी गर्यो। समयक्रमसँगै सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055, उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 लगायतका विभिन्न आयोग एवं समितिहरूबाट प्राप्त सुझावहरूका आधारमा नेपालको शिक्षा प्रणालीमा सुधारको प्रयास जारी राखिएको यथार्थता यहाँ उल्लेख गरिएको छ। यसबाट दोस्रो कुरा के छ भने विगतको निरन्तर प्रयासबाट शिक्षा क्षेत्रमा प्रशस्त उपलब्धिहरू हासिल भएकै छन्, चुनौतीहरू पनि छन् र प्राथमिक तह 1 देखि 5, आधारभूत तह 1 देखि 8 र माध्यमिक तह 9-10 को खुद भर्ना दर 97.3%, 91.7% र 43.9% रहेको कुरा यहाँ उल्लेख छ र विद्यालय शिक्षा र उच्च शिक्षा दुवैको भर्ना दरमा लैङ्गिक समता सूचाङ्क 1.0 समदरमा पुगेको छ र 47 जिल्लाहरू साक्षर घोषणा भइसकेका छन्। 76 साललाई साक्षर नेपाल वर्षको रूपमा घोषणा गरिसकेको छ भन्ने कुरा यहाँ हाइलाइट गरिएको छ। अब दोस्रो कुरामा जाँदा यहाँ एउटा नारा दिएको छ, सामाजिक न्यायसहित स्वच्छ, सभ्य र सक्षम जनशक्ति उत्पादन राष्ट्र निर्माणको दिशा, व्यक्तिको सर्वाङ्गीण विकास र सामाजिक आर्थिक रूपान्तरणका लागि गुणस्तरीय शिक्षा भन्ने दूरदृष्टि निर्माण गरिएको छ। र यसमा विशेष गरी संविधान प्रदत्त मौलिक अधिकारको वास्तविक कार्यान्वयनका लागि स्पष्ट खाका कोर्न जरुरी देखि नेपाली भूमिमा उत्पादित भएका बौद्ध दर्शन, सांख्य दर्शन, शैव दर्शन लगायत पूर्वीय चिन्तन र संस्कृति र सभ्यतामा आधारित शिक्षा प्रणाली विकास गर्न जोड दिँदै हाम्रो मौलिक संस्कृतिमाथि भएको पाश्चात्य संस्कृतिको निर्वाध अतिक्रमणलाई न्यूनीकरण गर्ने रणनीतिहरू तय गर्नुपर्छ भन्ने कुरा यहाँ राखिएको छ। विज्ञानलाई जीवन पद्धति बनाउने तथा प्रविधिलाई उत्पादन शक्तिको रूपमा प्रयोगमा ल्याउन विज्ञान तथा प्रविधि र शिक्षालाई एकै सिक्काका दुई पाटा मानेर सँगसँगै अगाडि बढाउनु पर्ने कुरा जोड दिएको छ र हामीले विज्ञानलाई जीवन पद्धति बनाउनका साथै प्रविधिको अधिकतम प्रयोग गरी नवप्रवर्तन उन्मुख उदीयमान विश्व परिवेशमा सक्षम एवं प्रतिस्पर्धी विश्व
स्तरीय जनशक्ति विकास गर्नुपर्ने भएको कुरा यहाँ उल्लेख गरिएको छ। अर्को हाइलाइट छ आधारभूत शिक्षालाई सर्वसुलभ बनाई अनिवार्य तथा निशुल्क गर्ने, माध्यमिक शिक्षामा विविधीकरण गरी निशुल्क रूपमा उपलब्ध गराउने, उच्च शिक्षालाई अनुसन्धान तथा नवप्रवर्तन मार्फत ज्ञानमा आधारित समाज निर्माणमा केन्द्रित गर्ने, निरक्षरता उन्मूलन गर्नुका साथै आजीवन सिकाइ लागि पर्याप्त अवसर प्रदान गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षामा समतामूलक पहुँच एवं गुणस्तर सुनिश्चित गर्ने, शासकीय संयन्त्रको पुनः संरचना गरी जवाफदेही, परिणाममुखी, जनमैत्री बनाउने जस्ता विषयहरू शिक्षा नीतिका मुख्य प्राथमिकता हुन् भनी उल्लेख गरिएको छ। यसको साथसाथै शिक्षा क्षेत्रमा लगानी वृद्धि गरी भौतिक, शैक्षिक र मानवीय पूर्वाधारहरूको सबलीकरणका माध्यमबाट उपयुक्त शैक्षिक वातावरण निर्माणमा जोड दिनुपर्छ भन्ने कुरा पनि उल्लेख छ। त्यस्तै सार्वजनिक विद्यालयमा पर्याप्त दक्ष शिक्षकको आपूर्ति, सिकाइ प्रक्रियामा सुधार, पूर्वाधार निर्माण, सुशासन प्रवर्धन, पाठ्यक्रम तथा मूल्याङ्कन प्रणालीमा सुधार, चुस्त व्यवस्थापन, रूपान्तरणकारी सबल नेतृत्व, शिक्षामा प्रविधिको एकीकरण, विद्यालय समुदाय सम्बन्ध सुदृढीकरण मार्फत सार्वजनिक शिक्षाको रूपान्तरण गर्नुपर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यस्तै शिक्षामा निजी क्षेत्रको लगानीलाई नियमन गर्दै सेवामूलक बनाउनका साथै निजी विद्यालयलाई क्रमशः गैर नाफामुखी सामाजिक संस्थाको रूपमा विकास गरिनुपर्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ। यसै गरी प्राविधिक शिक्षाको विस्तार, नयाँ संरचना निर्माण, सङ्घीय संरचना अनुकूलका संयन्त्रहरू स्थापना, लगानी अभिवृद्धि, शासकीय प्रणालीमा परिवर्तन जस्ता विषय यस क्षेत्रका सुधार क्षेत्रहरू हुन्। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई रोजगारीसँग, रोजगारीलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोड्ने गरी हाम्रो शिक्षा प्रणालीलाई अग्रगामी दिशामा निर्देशित गर्नुपर्छ। प्राविधिक जनशक्ति उत्पादन गर्दा पनि समाज विज्ञान, सामाजिक व्यवहार, आचरण, सामूहिक जीवनशैली आदि जस्ता विषयवस्तुहरूमा पनि यथोचित ध्यान पुर्याउनुपर्छ भन्ने कुरा मुख्य रूपमा उल्लेख छ। त्यस्तै गरी सफा, स्वच्छ, स्वस्थ र हरित पृथ्वीमाथि भावी पुस्ताको अधिकार स्थापित गर्न हरित शैक्षिक संस्था एवं बृहत हरियाली कार्यक्रम सञ्चालनमा जोड दिनुपर्ने, शिक्षालाई विद्यालयको कोठाभित्र मात्र सीमित नगरी यसलाई समुदायसँग जोड्दै राष्ट्रिय विकासको सम्वाद गर्नुपर्ने कुरा पनि उल्लेख छ। यसको साथसाथै समुदायमा आधारित परियोजना, खोज, अनुसन्धान, अध्ययन, नवप्रवर्तन जस्ता सिकाइका तरिकाहरू अवलम्बन गर्नुपर्छ। विशेष गरी अनुसन्धानलाई यहाँ बहुत जोड गरिएको छ। हिजो हामी शिक्षणमा केन्द्रित थियौँ, तर अब सिकाइमा केन्द्रित हुनुपर्छ। शिक्षकले शिक्षण गर्ने होइन, सहजीकरण गरी बालबालिकाको सिकाइ सुनिश्चित गर्नुपर्छ। न्यूनतम सिकाइ उपलब्धि स्तर शिक्षकको जवाफदेहिताभित्र पर्छ भन्ने कुरा टटकार रूपमा उठाइएको छ। विगतको बन्द कोठामा आधारित शिक्षालाई खुल्ला प्रविधि मैत्री सो सिकाइतिर लैजानुपर्छ भन्ने कुरा पनि अर्को पङ्क्तिमा उल्लेख छ। वास्तविक कक्षा कोठामा प्रत्यक्ष साक्षात्कारबाट हुने शिक्षण सिकाइ प्रक्रियालाई सूचना प्रविधि प्रयोग गरी भर्चुअल सिकाइतिर विकसित गर्दै लानुपर्छ भन्ने कुरा उल्लेख गरिएको भए पनि अहिले देशमा यसै अनुरूप शिक्षाको विकास भइरहेको पनि छ। अब शिक्षाभित्रको विभेद, वञ्चितीकरण, कमी, अभाव, नकारात्मक प्रभाव, दुर्व्यवहार अन्त्य गरी स्वस्थ, सुखी र सुरक्षित सिकाइ वातावरण सिर्जना गरिनुपर्छ र शिक्षालाई समाजमा रहेका असमान, हिंसा, दुर्भाव, भेदभाव र अन्धविश्वासलाई अन्त्य गर्ने सशक्त माध्यमको रूपमा विकास गरिनुपर्छ भन्ने उहाँहरूको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै गरी देशका लागि आवश्यक विषयगत दक्ष जनशक्ति, प्रक्षेपण तथा मानव स्रोत विकास योजना तर्जुमाका लागि छुट्टै निर्देशक समिति एवं प्राविधिक कार्यदल गठन भई काम अघि बढाइएकोले यस प्रतिवेदनमा सो विषयमा विस्तृत सुझाव प्रस्तुत गरिएको छैन। यो कुरालाई छुट्टै रूपमा उल्लेख गरिएको छ अथवा तयार गरिएको छ र यो समग्र यस प्रक्रियामा केवल शिक्षाकर्मी र शिक्षाप्रेमीहरूको मात्र सहभागिता नभई राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रका व्यक्तिहरूको समेत सहभागिता रहेको छ। सङ्घीय संरचना अनुरूप सङ्घ, प्रदेश र स्थानीय तिनटै तहका जनप्रतिनिधि तथा सम्बद्ध पक्षहरूको भावना प्रतिबिम्बित गर्न प्रयास गरिएको छ भनेर यसले उल्लेख गरेको छ। यसै गरी
आयोगको सचिवालयमा रहेर व्यापक लगाव र मेहनतका साथ योगदान गर्नुहुने आयोगका सदस्य सचिव श्री वैकुण्ठ प्रसाद अर्याल तथा कर्मचारीहरू डाक्टर भोजराज काफ्ले, डाक्टर मुकुन्दमणि खनाल, श्री रामबन्धु सुवेदी, श्री हरिप्रसाद खनाल, श्री बौद्धराज नेरौला, श्री गोविन्द प्रसाद अर्याल, श्री रमाकान्त शर्मा, श्री सुखदेव नेपाल, श्री युवराज दाहाल र श्री यादव प्रसाद आचार्यलाई धन्यवाद दिइएको छ। आयोग तथा आयोगको अध्यक्षको रूपमा माननीय मन्त्रीज्यूलाई सहयोग गर्नुपर्ने उपसचिव पुष्पराज ढकाल र अनुसन्धानकर्ता श्री प्रकाश खतिवडालाई पनि विशेष धन्यवाद दिनुभएको छ। यसरी उल्लेख गरिएको प्रतिवेदनमाथि केही बुँदागत रूपमा हाइलाइट गरेको छु मैले यहाँ। नेपाल सरकार मन्त्री परिषदको 75 असार 32 को निर्णयबाट माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 24 सदस्यीय उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएको हो। पछि आयोगको निर्णयले नेपाल शिक्षक महासङ्घका अध्यक्षलाई आमन्त्रित सदस्यको रूपमा मनोनयन गरेपछि यो 25 सदस्यीय बनेको थियो। यो अति आवश्यक कुरा छ। दोस्रो कुरा, उच्च स्तरीय शिक्षा आयोग 2074 को प्रतिवेदनलाई समेत ग्रहण गरी अध्ययन विश्लेषण गरेको छ। त्यसै गरी आयोगले विभिन्न 8वटा विषयगत समूहहरू गठन गरी छुट्टा छुट्टै वा संयुक्त रूपमा झन्डै 4000 भन्दा बढी शिक्षाका सरोकारहरूसँग प्रत्यक्ष भेटघाट एवं छलफल, शिक्षालयहरूमा स्थलगत अध्ययन अवलोकन, अन्तर्क्रिया र अन्य सम्बन्धित सरोकारवालाहरूका संस्थाहरूसँग सघन छलफल गरेको थियो भनेर उल्लेख गरिएको छ। र पहिलो मस्यौदामाथि छलफल गर्न 75 साल पौष 5 र 6 गते काठमाडौँमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा राष्ट्रिय शिक्षा सम्मेलन पनि आयोजना गरिएको थियो भन्ने कुरा उल्लेख छ। त्यसै गरी विभिन्न 31वटा परिषदहरूमा यस प्रतिवेदनलाई सङ्गठित गरिएको छ। यसको साथसाथै प्रारम्भिक बाल विकास केन्द्रको सङ्ख्या 36,568, विद्यालयको सङ्ख्या 35,601, उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालयसहित क्याम्पसहरू 1407, प्राविधिक शिक्षालय 876, छोटो अवधिको सिपमूलक तालिम प्रदान गर्ने संस्थाहरू 1078, सामुदायिक सिकाइ केन्द्रहरू 2151 र 77 लाखभन्दा बढी विद्यार्थीहरू र उक्त संस्थाहरूमा करिब 5 लाखको सङ्ख्यामा जनशक्तिहरू कार्यरत छन् भन्ने कुरा उल्लेख छ। त्यसै गरी आर्थिक वर्ष 74-75 को अन्त्यसम्ममा 15 देखि 60 वर्ष उमेर समूहको प्रौढ साक्षरता 82% पुगेको छ भने 15 देखि 24 वर्ष उमेर समूहको युवा साक्षरता दर 90% भन्दा माथि पुगेको छ। पूर्व प्राथमिक शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको सङ्ख्या 66.3% पुगेको छ। कक्षा 1 देखि 5 सम्मको खुद भर्ना दर 97.2% र कक्षा 1 देखि 8 सम्मको खुद भर्ना दर 92.5% पुगेको छ। माध्यमिक तह 9-12 मा भने निश्चित उमेर समूहका बालबालिका मध्ये हालसम्म 43.9% मात्र बालबालिका भर्ना भएका छन्। यसै गरी विद्यालय शिक्षा र उच्च शिक्षा दुवै तहमा लैङ्गिक समता सूचाङ्क 1:1 अथवा 1:1 रहेको छ। उच्च शिक्षामा सहजै देखिने भर्ना दर करिब 15% पुगेको तथ्याङ्क पनि सार्वजनिक छ। वर्तमान समस्या र चुनौतीहरूको विषयमा पनि केही उठान गरिएको छ। उच्च शिक्षामा तोकिएको शैक्षिक वर्षमा तह पार गर्नेको सङ्ख्या बढाउन सकिएको छैन। उत्पादित जनशक्तिले योग्यता अनुसारको रोजगारी प्राप्त गर्न सकेका छैनन्। शिक्षाका सबै तह तथा क्षेत्रमा आम नागरिकले प्रत्याभूत गर्ने गरी सुशासन कायम गर्न सकिएको छैन। यो कुरा चुनौती र समस्याको रूपमा उल्लेख गरिएको छ। त्यसै गरी चुनौती र समस्याका रूपमा निःशुल्क शिक्षाको कार्यान्वयन गरी सार्वजनिक शिक्षामा गुणात्मक रूपान्तरण गर्नु प्रमुख चुनौतीको रूपमा रहेको छ। यसका साथै विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक दरबन्दी मिलान तथा पुनर्वितरण गर्नु, शैक्षिक सुशासन र उत्तरदायित्व अभिवृद्धि गर्नु, सबै प्रकारका शिक्षण संस्थामा भौतिक पूर्वाधार सहितको आकर्षक तथा भयरहित सिकाइ वातावरण सुनिश्चित गर्नु, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विकासको लागि भौतिक पूर्वाधार, प्राविधिक जनशक्तिको उपलब्धताको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन गर्नु पनि चुनौतीको रूपमै
उल्लेख गरिएको छ। त्यसैगरी विश्वविद्यालयबाट उत्पादन हुने जनशक्तिलाई अन्तर्राष्ट्रिय स्तरमा समकक्षी र प्रतिस्पर्धी बनाउनु, प्राविधिक उच्च शिक्षाको अवसर विस्तार गर्दै ज्ञान र प्रविधि आधारित अर्थतन्त्र प्रवर्धन गर्ने नवीन सोच र नवपरिवर्तनशीलतालाई वास्तविक जीवनमा उतार्नु पनि उल्लेख गरिएको छ। सम्भावना र अवसरहरू पनि धेरै उल्लेख गरिएको छ। यसमध्ये गुणस्तरीय शैक्षिक वातावरण सिर्जना गर्दै खोज र अनुसन्धानमा आधारित उच्च शिक्षाको विकास गरी नेपाललाई विविध विषयमा उच्च शिक्षाको अध्ययन केन्द्र बनाउन सकिने वातावरण तयार हुनु यस क्षेत्रका प्रमुख अवसरहरू हुन् भन्ने उल्लेख गरिएको छ। शिक्षाका दूरदृष्टि र राष्ट्रिय उद्देश्यहरूलाई पनि उल्लेख्य मात्रामा प्रस्तुत गरिएको छ। यसमध्ये एउटा नाराको रूपमा छ, सामाजिक न्यायसहित सभ्य, समुन्नत, स्वस्थ जनशक्ति उत्पादन राष्ट्र निर्माणको दिशा, व्यक्तिको सर्वाङ्गीण विकास र सामाजिक आर्थिक रूपान्तरणका लागि गुणस्तरीय शिक्षा भन्ने मूल मन्त्र तयार गरिएको छ। यसैगरी नेपालको शिक्षा प्रणाली परिलक्षित हुने व्यवस्था गरिएको छ। अब यसमध्ये नीतिगत व्यवस्थातर्फ सबैका लागि गुणस्तरीय सार्वजनिक शिक्षाको सुनिश्चितता भएको हुनेछ। मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक कारणले कुनै पनि बालबालिकाले बिचैमा पढाइ छोड्नुपर्ने अवस्था सिर्जना हुने छैन। सबै शीर्ष सत्तामा पेशागत रूपमा दक्ष, सुप्रेरित र उत्तरदायी शिक्षक उपलब्ध भएका हुनेछन्। हरेक विद्यार्थी आफ्नो क्षमता र प्रतिभाको प्रस्फुटन र विकास गर्ने अवसर पाएका स्वावलम्बी, सिकाइप्रति उत्प्रेरित तथा ज्ञान निर्माणमा संलग्न भएका हुनेछन्। जनसङ्ख्या, भूगोल र सामुदायिक आवश्यकता आधारमा शिक्षण संस्थाहरू र सिप तथा प्रविधि विकास केन्द्रहरू स्थापना र सञ्चालन भएका हुनेछन्। त्यस्तै गरी सबै प्रकारका अपाङ्गता भएका, विशेष आवश्यकता भएका र विविध कारणले सिकाइ क्षमता कमजोर भएका विद्यार्थीको लागि सिकाइको अवसर सुनिश्चित भएको हुनेछ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भएको हुनेछ। ज्ञान सिर्जना गर्न सक्ने विश्वविद्यालय स्तरको शिक्षा, रोजगारीमूलक प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकासको अवसर सुनिश्चित भएको हुनेछ। समुदाय र शिक्षालाई बीच समन्वय र सद्भाव कायम भई जीवन्त सम्बन्ध स्थापित भएको हुनेछ। औपचारिक फर्मल, अनौपचारिक नर्फर्मल तथा अतिरिक्त इन्फर्मल शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता, मोबिलिटी एन्ड परमायाबिलिटी सुनिश्चित भएको हुनेछ। राष्ट्रिय योग्यताको प्रारूप आधारित शिक्षा प्रणालीको विकास गरिनेछ। प्रत्येक शैक्षिक संस्था भर्चुअल सिकाइ केन्द्रको रूपमा विकास भएको हुनेछ। युवा तथा वयस्कहरू व्यावसायिक तथा प्राविधिक शिक्षा एवं सिपमूलक तालिमका माध्यमबाट दक्ष तथा उत्पादनशील जनशक्ति परिणत भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिवेदन गर्न सक्षम भएका हुनेछन्। शैक्षिक गुणस्तर सुनिश्चित गर्न राष्ट्रिय व अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा शैक्षिक गुणस्तर मानक तथा मापदण्ड तयार भएका र प्रयोगमा आएका हुनेछन्। यसैगरी विश्वविद्यालय तथा उच्च शैक्षिक संस्थालाई राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय विकाससँग आबद्ध गरी उच्च स्तरको मानव संसाधन विकास गर्न सक्ने उत्कृष्ट प्राज्ञिक केन्द्रका रूपमा विकास गरिएको हुनेछ। मुलुकको सङ्घीय संरचना अनुकूल प्रादेशिक विविधतालाई सम्बोधन गर्ने गरी स्थानीय आवश्यकतामा आधारित शिक्षा पद्धतिले प्राथमिकता उल्लेख गरिएको छ। अब प्रमुख कुरा, शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्न अनुसार उल्लेख गरिएको छ। पहिलो, एक व्यक्तिमा अन्तर्निहित गुण, क्षमता र प्रतिभाहरूको प्रस्फुटन गर्दै शारीरिक, मानसिक, आत्मिक, सामाजिक, संवेगात्मक तथा बौद्धिक आयामहरूको अभिवृद्धि गरी व्यक्तिको सर्वाङ्गीण विकासमा टेवा पुर्याउनु। नम्बर 2, प्रत्येक व्यक्तिमा राष्ट्र र राष्ट्रियताप्रति निष्ठा, मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय एकता र अखण्डताप्रति प्रतिबद्ध, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यता, आफ्नो नागरिक अधिकार र कर्तव्यप्रति सजगता अभिवृद्धि गर्नु। नम्बर 3, व्यक्तिमा असल चरित्र, नैतिकता, अनुशासन, निष्पक्षता, सकारात्मक सोच, सहिष्णुता, समानुभूति, सदाचारिता, आत्मसंयम, धैर्यता, लगनशीलता, उत्तरदायित्व बोध, सेवाभाव, विश्व बन्धुत्वको भावना, स्वच्छ जीवन र रहनसहनप्रति प्रतिबद्धता तथा मानवीय गुणहरूको विकास गर्नु।
नम्बर 4, श्रमप्रति आस्थावान, उत्पादनमुखी, सृजनशील, उद्यमशील, सिपयुक्त र रोजगार उन्मुख मानव संसाधनको विकास गरी देशले लिएका आर्थिक, सामाजिक तथा दिगो विकासका लक्ष्यहरू हासिल गर्न मुलुकलाई समतामूलक तथा समृद्ध राष्ट्र बनाउन योगदान पुर्याउनु। प्रत्येक व्यक्तिलाई वैज्ञानिक दृष्टिकोण, आलोचनात्मक सोच, सृजनात्मकता, तार्किक क्षमता, निर्णय तथा नेतृत्व क्षमता, अनुकूलन क्षमता, समस्या समाधान गर्न सक्ने, बहुभाषामा सञ्चार गर्न सक्ने र नवीनतम प्रविधिको प्रयोग गर्न सक्ने क्षमता अभिवृद्धि गरी सहकार्य सिप, सामाजिक र सांस्कृतिक सिप जस्ता व्यवहार कुशल सिपयुक्त जनशक्तियुक्त रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न तुल्याउनु। व्यक्तिमा नेपालको मौलिक दर्शन, संस्कृति, भाषा, साहित्य, कला, इतिहास, जीवनशैली, आदर्श तथा वैशिष्ट्यहरूको अध्ययन, मनन र चिन्तनका साथै तिनीहरूको संरक्षण, सम्वर्धन तर्फ क्रियाशील रहने भावना जागृत गर्दै विश्व सभ्यता र संस्कृतिको समेत ज्ञान प्रवर्धन गर्नु रहेको छ। त्यसैगरी 7 नम्बरमा शिक्षाको बलियो आधार तयार गरी व्यक्तिलाई आजीवन सिकाइमा संलग्न हुनु, अभिप्रेरित गर्नु तथा जीवनमा आवश्यक ज्ञान र सिपलाई निरन्तर अद्यावधिक गर्न सक्षम बनाउनु। प्रत्येक व्यक्तिलाई नेपालको भौगोलिक, सांस्कृतिक, सामाजिक, जातीय, भाषिक विविधता प्रति सजग बनाउँदै विभिन्न समुदाय, संस्कृति, भाषाहरू बीच श्रद्धा र समभावसहित समाजमा शान्ति, सहिष्णुता र समझदारी विकास गर्नु। र 9मा प्रत्येक व्यक्तिलाई प्राकृतिक सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र कुशल सदुपयोग गर्न, विपदको पहिचान र न्यूनीकरण र व्यवस्थापन गर्न र आफ्नो जीवनशैली र व्यवहारले प्रकृति र समुदायमा पार्न सक्ने प्रभावप्रति सजग रही दिगो समाजको विकासमा सहभागी बनाउनु राष्ट्रिय उद्देश्यहरू रहेका छन्। र सिफारिसहरू पनि देखाइएको छ, विभिन्न किसिमका सिफारिसहरू गरिएको छ। यस सम्बन्धमा विशेष गरी नम्बर 8मा रहेको अध्ययन र अनुसन्धान गर्ने, प्रकोपको त्रासबाट माथि उठेर प्रकृतिसँगको सामिप्यतामा अध्ययनको वातावरण बनाउने, जीवन र जगत बीचको अन्तर्सम्बन्धको महत्त्वबारे बुझाउने, महिला, अपाङ्गता भएका व्यक्ति, दलित, जनजाति र सबै खाले विविधता भएका विद्यार्थीहरूका लागि उपयुक्त सिकाइ मैत्री वातावरण तयार पार्ने जस्ता कुराहरू सिफारिस गरिएको छ, सुझाइएको छ भन्ने कुरा सिफारिस गरिएको छ। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितको विषय सबै तहमा समावेश गर्ने यहाँ उल्लेख गरिएको छ कि विज्ञान, प्रविधि, इन्जिनियरिङ, गणित सबै तहमा समावेश गर्ने, साधारण शिक्षामा जीवनोपयोगी सिप र प्राविधिक शिक्षामा कार्य नैतिकता, सौन्दर्यता समावेश गर्ने, आजीवन वैकल्पिक, खुला र अनौपचारिक शिक्षालाई व्यापक बनाई त्यस्तो शिक्षा प्रदान गर्ने संस्था र संरचनाहरू निर्माण तथा प्रवर्धन गर्दै सबै नागरिकलाई निरन्तर रूपमा सिक्ने वातावरणको सिर्जना गर्न आवश्यक पर्ने नीति र रणनीति र संरचनाहरू पनि सुझाइएको छ। यसै गरी मातृभाषालाई माध्यम भाषाका रूपमा व्यवस्था गर्न सकिने, 1-3 सम्म नेपाली र अङ्ग्रेजी दुवै भाषालाई विषयका रूपमा र अरू सबै विषयहरू मातृभाषामा शिक्षणको व्यवस्था, बहुभाषी, सामुदायिक, मातृभाषामा आधारित बहुभाषी शिक्षण पद्धति अवलम्बन तथा मातृभाषालाई भाषाको रूपमा, विषयको रूपमा र माध्यमको रूपमा प्रयोगमा ल्याउने, शैक्षिक गुणस्तर परीक्षणका लागि राष्ट्रिय गुणस्तर परीक्षण तथा प्रत्यायन प्राधिकरण स्थापना गर्ने, शिक्षामा सुशासन कायम गर्न, शिक्षक सरुवालाई कानुनी रूपमा व्यवस्थित गर्ने, सबै प्रकारका राजनीतिक हस्तक्षेपबाट शैक्षिक संस्थालाई मुक्त गर्ने, विश्वविद्यालय उत्कृष्टताको केन्द्रको रूपमा विकास गर्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी शैक्षिक परामर्श प्रदायक संस्थालाई मापदण्डका आधारमा सञ्चालन, नियम र व्यवस्था गर्ने कुरा पनि उल्लेख गरिएको छ। रूपान्तरणको मार्गचित्र पनि यहाँ उल्लेख गरिएको छ। त्यसमा शिक्षामा गुणस्तर सुधारको लागि सबै तहमा कार्यरत शिक्षकहरूको सेवा प्रवेशको न्यूनतम योग्यतामा वृद्धि गर्ने, बाल विकास केन्द्रको शिक्षकको योग्यता हाललाई 12 उत्तीर्ण वा सोसरह बनाउने र क्रमशः स्नातक तह उत्तीर्ण हुने व्यवस्था गर्ने, आधारभूत तहको शिक्षकको न्यूनतम योग्यता स्नातक र माध्यमिक तहको शिक्षकको लागि स्नातकोत्तर गर्ने उल्लेख गरिएको छ र आधारभूत शिक्षालाई निःशुल्क गर्ने संवैधानिक प्रावधानलाई कार्यान्वयन गर्ने र सार्वजनिक विद्यालय बाहेकका कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयहरूलाई 1 दशकभित्रमा एउटै साझा ढाँचाभित्र ल्याउने भन्ने कुरा पनि उल्लेख गरिएको छ।
सेवामूलक सामाजिक संस्था नन प्रफिट सोसल इन्स्टिट्युसनको रूपमा रूपान्तरण गर्ने भनेर हालका कम्पनी अन्तर्गतका निजी विद्यालयहरूलाई गर्ने भनिएको छ। संविधानले आधारभूत शिक्षा अनिवार्य भनेको सन्दर्भमा अनिवार्य शिक्षा भन्नाले अनिवार्य भर्ना, नियमित हाजिरी, अध्ययनमा निरन्तरता, अनिवार्य रूपमा निर्धारित सिकाइ उपलब्धि हासिल गर्ने विषयलाई बुझ्नु भन्ने कुरा उल्लेख गरिएको छ। कक्षा 9 देखि साधारण शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षाको धारको व्यवस्था गर्ने र निश्चित मापदण्डको आधारमा एक धारबाट अर्को धारमा प्रवेश पाउने नीति अवलम्बन गरेको छ, जुन कुरा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कुरा हो। सरकारी कोषबाट तलब सुविधा उपभोग गर्ने हरेकले आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा नै पढाउनु पर्ने कानुनी व्यवस्था गर्ने, सबै उच्च शिक्षाका संस्थालाई स्तरीकृत गर्न, सञ्चालन र व्यवस्थापनमा एकरूपता ल्याउन राष्ट्रिय उच्च शिक्षा ऐन तर्जुमा गर्ने भन्ने कुरा पनि उल्लेख छ। त्यस्तै गरी त्रिविको पुनर्संरचना गरी यसलाई त्रिवि प्रणालीमा ढालेर विभिन्न विश्वविद्यालयमा विभाजन गर्ने र तिनलाई भौगोलिक र विषय विशिष्टता आधारमा प्राज्ञिक स्वायत्ततासहित आवश्यकता अनुसार सङ्घीय सरकार र प्रदेश सरकारको सेवा क्षेत्रभित्र रहने व्यवस्था गर्ने, विश्वविद्यालयहरूलाई अनुसन्धान केन्द्रित बनाउने, विज्ञान प्रविधि र अनुसन्धान तथा नवप्रवर्तनमा बढी जोड दिने र सन् 2030 सम्ममा विश्वस्तरीय विश्वविद्यालय बनाउने भन्ने कुरा पनि उल्लेख छ। त्यस्तै विश्वविद्यालय सञ्चालन गर्नको लागि बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्ने, बोर्डको अध्यक्ष प्राज्ञिक क्षेत्रको व्यक्ति हुने, कार्ययोजना, प्रस्ताव, योग्यता, प्राज्ञिक तथा विज्ञान प्रविधि र अनुसन्धानका क्षेत्रमा पुर्याइएको योगदान, विशिष्ट कार्य अनुभव, व्यवस्थापन दक्षता लगायतका छनौटका मापदण्ड आधारहरूमा खुल्ला प्रतिस्पर्धाबाट विश्वविद्यालयको कुलपतिको छनौट गर्ने, उच्च शिक्षामा प्राध्यापन र अनुसन्धान गर्न चाहने व्यक्तिहरूको राष्ट्रिय योग्यता परीक्षा सञ्चालन गर्ने, यस्तो कुराहरू उल्लेख गरिएको छ। विश्वविद्यालय अन्तर्गतको शिक्षा शास्त्र संकायको संरचना परिवर्तन गरी 3 प्रकारको शिक्षकका कार्यक्रमहरू प्राज्ञिक कोर्स, एकाडेमिक कोर्स, शिक्षण विधि सम्बन्धी कोर्स, पेडागोजिकल कोर्स र पेशागत दक्षता अभिवृद्धि कोर्स, प्रोफेसनल डेभलपमेन्ट कोर्स सञ्चालनको व्यवस्था मिलाउने, शिक्षण पेसामा आबद्ध हुनको लागि शिक्षण विधि सम्बन्धी कोर्स, पेडागोजिकल कोर्स अनिवार्य गर्नुपर्ने कुरा पनि उल्लेख गरेको पाइएको छ। मेधावी र क्षमतावान व्यक्तिलाई शिक्षण पेसामा आकर्षित गर्न, विश्वविद्यालय शिक्षामा उच्च स्थान हासिल गरेका व्यक्तिलाई सोझै शिक्षण पेसामा प्रवेश गर्न सक्ने अवसर प्रदान गर्ने, शिक्षण पेसामा रहेका शिक्षकहरूको प्रत्येक 5 वर्षमा शिक्षण अध्यापन अनुमति पत्रको नवीकरण गर्ने, शिक्षण अध्यापन अनुमति पत्रको कार्यको लागि एउटा स्वायत्त शिक्षण परिषद टिचिङ काउन्सिलको गठन गर्ने, हरेक विद्यालयमा आगामी 5 वर्षभित्र विद्यार्थी सङ्ख्याको अनुपातको आवश्यक सङ्ख्यामा विषयगत शिक्षकको व्यवस्था गर्ने, सबै विद्यालयमा न्यूनतम 1 जना कर्मचारी र आवश्यकता अनुसार विद्यालय सहायक, विद्यालय सहयोगी, खेलकुद तथा सहक्रियाकलाप शिक्षक कर्मचारीको व्यवस्था गर्ने, गुरुकुल, गुम्बा, गोन्पा र मदरसा जस्ता विद्यालयको नियमन र सहजीकरणका लागि सबैको प्रतिनिधित्व हुने गरी एकीकृत शिक्षा बोर्ड गठन गर्ने, स्थानीय तहमा पनि गुरुकुल, गुम्बा, गोन्पा र मदरसा शिक्षा समिति गठन गर्ने, सङ्घीय तहमा राष्ट्रिय योग्यता प्रारूप नेसनल क्वालिफिकेसन फ्रेमवर्क तयार गरी सोको आधारमा औपचारिक शिक्षाबाट प्राप्त स्वआर्जित ज्ञान र सिपलाई प्रमाणीकरणको व्यवस्था मिलाई, औपचारिक र अनौपचारिक शिक्षा पद्धतिको बीचमा दोहोरो प्रवेश पद्धति, प्राविधिक धारबाट साधारण धार र साधारण धारबाट प्राविधिक धारमा जान सक्न पाउने व्यवस्था गर्ने, साथै सिप परीक्षण र प्रमाणीकरणका आधारमा समेत समान तहको औपचारिक डिग्री सहको मान्यता वा समकक्षता प्रदान गर्ने, राष्ट्रिय योग्यता प्रारूपका आधारमा विद्यार्थीको क्षमता र इच्छा अनुसार नयाँ विषय वा कार्यक्रममा अध्ययनका लागि पुरा गर्नुपर्ने शर्तहरू पुरा गरी वा निश्चित तयारी कोर्स वा ब्रिज कोर्स पुरा गरी जुनसुकै संकाय वा विषयमा जस्तै मानविकबाट नर्सिङमा अध्ययन गर्न जान सक्ने व्यवस्था गर्ने र एक विश्वविद्यालयबाट अर्को विश्वविद्यालय र एक विषयबाट अर्को विषयमा जाँदा क्रेडिट ट्रान्सफर हुने व्यवस्था गर्ने, स्नातक वा स्नातकोत्तर तहमा अध्ययनरत विद्यार्थीहरूलाई 6 महिनादेखि 1 वर्ष सामाजिक सेवाका लागि समुदायमा अनिवार्य जानुपर्ने व्यवस्था गर्ने, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको विकासको निम्ति गरिने लगानीलाई एकीकृत सङ्घीय तहमा टिबिटी को स्थापना गर्ने, सम्पूर्ण वैदेशिक सहायता पनि सोही कोष मार्फत नै परिचालन हुने व्यवस्था गर्ने, प्रादेशिक तह तथा स्थानीय तहमा हुने लगानीलाई पनि सोही कोष मार्फत प्रभाव हुने व्यवस्था गर्ने, विद्यालयको प्राज्ञिक नेतृत्वको रूपमा प्रहलाई छुट्टै पदका रूपमा विकास गर्ने र सम्पूर्ण प्राज्ञिक व्यवस्थापनको स्वायत्तता प्रहलाई दिने, कम्तीमा 5 वर्ष शिक्षण अनुभव भएका शिक्षकहरूमध्येबाट नेतृत्व परीक्षणको परीक्षा लिई प्रहमा सिफारिस
र शिक्षक विद्यार्थी अनुपात प्रारम्भिक बाल विकास 1:20, आधारभूत तहमा 1:30 र माध्यमिक तहमा 1:40 कायम गर्ने, राष्ट्रिय तहमा दरबन्दी मिलान गरी स्थानीय तहको दरबन्दी एकिन भएपश्चात सोही अनुपातिक आधारमा हरेक वर्ष विद्यालय शिक्षक दरबन्दी मिलान गर्ने। 2074 का अनुसार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार 10 प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको शारीरिक तथा बौद्धिक क्षमता अनुसारको भौतिक, शैक्षिक तथा अन्य सामग्रीको प्रवर्धन गर्ने। सरकारका तीनवटै तह, सङ्घ, प्रदेश र स्थानीयबाट आफ्नो कुल बजेटको न्यूनतम 20 देखि 25% कुल गार्हस्थ्य उत्पादनको कम्तीमा 6% बजेट शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्ने नीतिगत व्यवस्था गर्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट अनुसन्धान केन्द्रको स्थापना तथा विकास गरी नेपाललाई उच्च शिक्षा अध्ययनको लागि दक्षिण एसियाको उत्कृष्ट स्थान बनाउने कुरा पनि उल्लेख छ। 7वटै प्रदेशमा नमुना बहुप्राविधिक शिक्षालयको स्थापना, प्राविधिक जनशक्ति तयार गर्न राष्ट्रिय जनशक्ति विकास, अनुसन्धान तथा उद्यमशीलता विकास केन्द्रको रूपमा स्थापित गर्ने भन्ने कुरा पनि छ। समुदायमा आधारित शिक्षा सिकाइलाई प्रणालीगत रूपमा सुदृढ तुल्याउन हरेक स्थानीय सरकार अन्तर्गतको प्रत्येक वडामा सामुदायिक सिकाइ केन्द्र स्थापना गर्ने लगायतका कुराहरू उल्लेख छ। यसरी निष्कर्ष निकालिएको छ र अन्य परिच्छेदहरू चाहिँ डिटेल्समा यहाँ दिएको छ। आशा छ यहाँहरूले यो परिच्छेदहरूलाई पनि आफ्नो आवश्यकता अनुसार धेरै नै लामो छ, 500 पेजको जतिको छ, विभिन्न कुराहरूलाई यहाँ उल्लेख गरिएको छ। यस सम्बन्धी भन्दा पनि मुख्य मुद्दाहरू यहाँ मैले उल्लेख गरेको छु र आशा छ यहाँहरूले सुनेर पनि यो कुराहरूको बारेमा जानकारी लिनुहुनेछ र आउँदा दिनहरूमा पनि यसरी अन्य सूचनाहरूको लागि पनि प्रतीक्षा गर्नुहुनेछ भन्दै आजको यो